स्वागत छ हजुरहरूलाई नेपाली लोककथामा। आजको शीर्षक रहेको छ उत्तिस र धान। कुनै खोलाको किनारमा एउटा ठुलो उत्तिस र धानको फाँट थियो। उत्तिस आफू ठुलो र बलियो भएकोमा घमण्ड गर्थ्यो र सधैँ धानलाई हुच्चाएर कुरा गर्ने गर्थ्यो। ऊ भन्ने गर्थ्यो, हेर धान भाइ, मलाई तिम्रो जिन्दगी देखेर दया लागेर आउँछ। तिमीलाई त साना हावाको अगाडि पनि झुक्नुपर्छ। सबैसँग सम्झौता गरेर बाँच्नुपर्ने यस्तो जिन्दगी पनि जिन्दगी हो र? मलाई हेर, आफू त बलियो छु, न मलाई कसैको अगाडि झुक्नुपर्छ, न त कसैसँग सम्झौता नै गर्नुपर्छ। एक दिनको कुरा हो, त्यो ठाउँमा ठुलो आँधी बेहरी चल्यो। जब आँधी बेहरी थामियो, धानको बोट त जस्ताको त्यस्तै थियो, तर उत्तिसको बोट भने बीचबाट भाँचिएको थियो। यो देखेर उत्तिसले आश्चर्य मान्दै धानलाई सोध्यो, ए धान भाइ, हेर न, म तिमीभन्दा बलियो र ठुलो छु। बलियो भए पनि म भाँचिए, तर तिमीलाई भने यति ठुलो आँधी बेहरीले पनि कुनै असर पारेन। उत्तिसको कुरा सुनेर धानले मुसुक्क हाँस्दै भन्यो, हेर दाइ, तिमी जति बलियो र ठुलो भए पनि के गर्नु, तिमी निकै जिद्दी स्वभावका छौ। तिमी कसैसँग सम्झौता गर्न रुचाउँदैनौ, त्यसैले तिमीले आँधीसँग पनि सम्झौता गरेनौ र भाँचिन पुग्यौ। तर मैले भने आँधीसँग सम्झौता गरेँ, त्यसैले मलाई त्यति ठुलो आँधी बेहरीले पनि केही गर्न सकेन। यो कुरा सुनेर उत्तिसले खेतमा लडेर हावामा हल्लिरहेको धानलाई हेरिरह्यो। र साथीहरू, हजुरहरूले यस कथाबाट के बुझ्नुभयो कमेन्ट गर्नुहोला र आउनुहोस् मसँग जोडौँ सधैँको लागि। सब्सक्राइब अनि सेयर पनि गरिदिनुहोला। धन्यवाद।